गए रे बी केयर भने थियो मलाई जस सचेत हुनु है भनेको थियो। अनि 29 गते पनि ठुलो आउँछ भने भोलि त्यही 13 गते नि ठुलो आउँछ है अपराह्न एकदम होस गर्नु भनेर भने। अनि पश्चिमतिर चाहिँ बाढी के अरे हाउरी आएर मान्छे मर्छ भने कैलालीतिर सबै भयो। यो मैले अलिकति त्यो कुनै ठाउँमा पछि खोलेको थिएँ। अब मैले चाहिँ धरती फाट्ने देखेको छु म आज तपाईँको मिडिया मार्फत चाहिँ धरती फाटेर अब के हुन्छ त्यो पनि मिति अहिले नतोकौँ तर मिति तोकिएको छैन। त्यही भएर अर्को भविष्यवाणी भनौँ राजतन्त्रको राज संस्थाको यो भनेको अघि नै भने नि यो तपाईँले भने जस्तो सेना जन्माउने विभिन्न आतङ्ककारी चाहिँ गतिविधि गर्दै गयो भने चित्तो त सत्य हुन्छ भनौँ कि नभनौँ भन्नुहोस् न। नमस्ते दर्शकबिन। राष्ट्रवादी एउटा राष्ट्र र देश बचाउनु पर्छ र राजा बचाउनु पर्छ भन्ने पक्षमा 12 वर्षदेखि जनतालाई गुणगान गर्दै आउनु भएको छ। या आफूलाई मात्र गुणगान गर्नुभएको या जनतालाई सुनाउनु भएको वहीँसँगबाट सुनौँ। नमस्ते हजुर। नमस्ते हजुर त 12 वर्षदेखि राजाको गुणगान गाउनुहुन्छ श्री 5 बडा महाराज सरकार भनेर हो। के हो यो श्री 5 बडा महाराज सरकार भनेको? श्री 5 महाराज सरकार राजा नै हो। अनि यी दलका दलालहरूले पूर्व राजा भने पनि मलाई लाग्छ तपाईँ पनि पूर्व राजा भन्नुहुन्छ क्या? तपाईँ पूर्व राजा भन्नुहुन्छ? म त भन्दिनँ। त्यसो भए तपाईँलाई धन्यवाद छ। बाउ पूर्व र राजा पूर्व कहिले हुँदैन। त्यसैले हामीले श्री 5 महाराज सरकारलाई विगत 12 वर्षदेखि नै श्री 5 महाराज सरकार भनेर राष्ट्रवादी नागरिक समाजले राजतन्त्र पुनर्बहाली गर्न स्वयं सरकारको फोटो बोकेर हामी दुष्प्रयास गरेर जनताको आवश्यकता देशको आवश्यकतामाथि कुल्चिने प्रयास नगरोस् भनेर फेरि पनि भन्छु। दरबारबाट यस्ता कुरा आउनुपर्छ भन्नुहोस्। अनि त्यही भएर दरबारले कसैलाई विभेद गरेको छैन। कता कता आउँदा आउँदा यो अहिले के त म नाम लिन सुन्नुभयो यिनीहरूले चाहिँ विखण्डनको बाटो लिएर आएको छ। यो जनजाति यो नस्लवादी खालि हिन्दू राष्ट्र मात्र भनेर हुन्छ? बुद्ध नेपालमा जन्मे होइन? बुद्ध नि धेरै छन् नि। म धर्मको कुरा गर्दिनँ। विभेद त गर्नु भएन नि भने नेपाली भन्नु पर्यो। नेपाली भन्नु हामी नेपाली पहिला हामी नेपाली भन्नु पर्यो। यो नेपाल मेरो हाम्रो अनि देश मेरो भन्नु पर्यो। अनि सनातन अनि हामी मानव भन्नु पर्यो। मानव हो सनातनी धर्म भनेको त त्यो त मानवले चलाएको रीति। कोही किराँत धर्म मान्छ कोही वन मान्छ कोही हामी हिन्दू परम्परा मान्छौँ कोही चाहिँ होइन। इन्द्र जात्रा ढोग्न जान्छ। पृथ्वीनारायण शाहले कुमारी ढोगी बक्सेको थियो हो कि होइन? भनेपछि हाम्रो सनातनी भनिदियो भने सबै बटुलिन्छ क्या। यी छिटपिटके सेना फेना विभिन्न छन् नि उहाँहरूको मुखबाट नस्लवादी सोचका कुरा आयो भने यहाँ दुईटा फेरि लड्छन्। नेपालमा शान्ति कहिले हुनेवाला छैन। राजाले विचार कसरी सक्नु एक्लै भन्नु त? सक्नुहुन्न। कसरी सक्नु? त्यो 62-63 आउनुभन्दा पहिला माओवादी 58 सालमा वीरेन्द्रलाई असहयोग गरेर आन्तरिक शक्ति र बाह्य शक्ति लगाएर वीरेन्द्रलाई यसो गएर हो कि हो त्यो षड्यन्त्र दरबार काण्ड नै भयो। अब राजा यत्रो पपुलर भएका बेला पश्चिमाहरूको भनौँ गिद्धे नजर लागिरहेछ। विभिन्न देशको गिद्धे नजर नेपालमा लागेको छ। यो जनताले भुल्नै होइन रहेछ भाइ राजालाई भनेर भनेपछि कतै अब केही दिनको प्रिय पात्र बनाएर होइन जनताको चाहिँ भविष्य र देशको भविष्य कालो बादल मडारिने हो कि भन्ने चिन्ता छ के पत्रकारमा। यो चाहिँ नहोस्। यो सबै शक्तिबाट शक्ति ब्यालेन्स गरेर विभिन्न प्रकारको राजा जानुपर्छ। महाराज सरकारको त त्यो छ हजुरलाई मैले यही विभेद रहेछ। अरू अभियन्ताहरूले शक्ति ब्यालेन्स गर्नुपर्छ। कृपया यस्तो चाहिँ काम नगर्नुहोस्। देशलाई चाहिँ धोका दिने काम नगर्नुहोस्। हजुरलाई म यही प्रश्न गर्न लाएँ जुन प्रकारको राजा ल्याउने भनेर चाहिँ नेपाली झन्डा बोकेर धेरै प्रकारले सडकमा गुन्जिरहेका छन्। राम्रो कुरा हो। यिनीहरू गुन्जिने मात्र तर एकता नहुने र यिनै भित्रबाट चाहिँ राजा ल्याउने पनि भन्ने अनि पछि राजा चाहिँ नल्याउनको लागि त्यो कार्यक्रम गरेको हो कि भन्ने कुरा पनि आइरहेको छ। मैले त बार तपाईँलाई जनताबाट एकदम गुनासो आएको छ। के भन्नुहुन्छ? जनताबाट तपाईले ठिक भन्नुभयो। म पनि धेरै ठाउँ एक ठाउँ हामी बस्दैनौँ। हामी त होल टाइम हो नि त राष्ट्रवादी त राष्ट्रवादको लागि राजतन्त्र ल्याउनको लागि देश र जनतालाई सुख शान्ति कसरी हुन्छ भनेर चिन्तन मनन गरी हिँडिराखेका छौँ। 12 वर्षसम्म तपाईँले हेर्नुभयो हामी घरको काम छोडेर यही काममा छौँ नि। अहिले हामीले उत्पादन गरेको बिउ असल बिउ थियो अहिले कुहिएन राम्रै फली र फल फलिसक्यो तर फल खाने बेला कतै बैरीको आँखा लाग्छ नि भन्ने चिन्ता चासो हामीलाई पनि कमजोरी बनाउन सक्छन् भन्ने। हामीलाई कमजोरी व्यक्तिलाई बनाए त केही छैन तर देश र जनताको भविष्यमाथि ठेस लाग्ने कुरा भयो भने त यो त के भन्नुहुन्छ तपाईँ? तपाईलाई मान्ने हुँदैन। तपाईको कृत्रिम आत्मालाई मान्ने हुँदैन नि। कुनै जनतालाई पनि असल नागरिकलाई मान्ने हुँदैन। यो काम चाहिँ कतै कसैबाट नहोस् भन्ने हाम्रो चाहना हो। आशंका पनि यसैमा बढिराखेको छ। तपाईँले अब एक हुँदैनन् सडकमा राष्ट्रिय झन्डा ल्याउनु भएको छ
एक त हुने क्रम जारी पनि छ, तर मलाई लाग्छ सबैको सोच चाहिँ कार्यक्रमको लागि एक हो नि, त्यसपछिबाट चाहिँ फुट्ने टुट्ने गाली गर्ने यस्तो व्यापक हुन्छ नि। किन यस्तो भयो? सुन्नुहोस् न, बहुदलमा अलग संस्था खोल्न पाइन्छ। फेरि म यसको वकालत गर्छु, घर घरमा सङ्गठन खोल, तर सही विचारले खोल्नुहोस्। देश र जनताको भविष्यमाथि चाहिँ ठेस लाग्ने, जस्तो माओवादीले झुक्कायो, जस्तो काङ्ग्रेसले झुक्कायो, एमाले झुक्कायो, राप्रपाले झुक्कायो होला, तराईका दलले झुक्कायो, एउटा कुरा गरेर एउटा कुरा गरे नि त। राप्रपाले त राजा ल्याउँछौँ, हामी राजै ल्याएर छोड्छौँ, त्यसरी चाहिँ अब त झुक्काउ भनेको मात्रै त हो। तर उनीले त फेरि यो लोकतन्त्र गणतन्त्रवादीमा सिग्नेचर गर्ने उनी पनि छन्। के भन्ने, जति भने नि उस्तै हो। कैनवा जात्रा हानी गाउँ भने यही त हो नि। कमल माओ भजाएर, लेनिन भजाएर एमाले लेनिनवाद र माओवाद चटक्कै छोडेर माओको त एउटा राईको पाटकाको भाज्य पनि त्यसको पैसातिर जाने हो नि त। यिनीहरूले त्यत्रो मान्छे मारेर प्रधानमन्त्री देश लुटेर देश बेच्दैछ प्रचण्ड। बाबुराम, लाज लाग्दैन यिनीहरूलाई? सुन्नुहोस् न, माओवाद ट्याक्कै टोटल उल्टा गएको छ। कहाँ छ लेनिनवाद, कहाँ छ माओवाद? राप्रपा तपाईँले जोड्नु भएको छ। राप्रपा भनेको कुनै दल सिद्धान्तमा छैन भने, राप्रपा भनेको पनि तपाईँले देखिहाल्नु, मैले धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन। अब राजतन्त्र, हिन्दू अधिराज्य, अखण्ड नेपाल भनेकै हुन्। सबै जनताले 70 सालमा 25 सिट दिएर पठाउनु भयो। जनतालाई धन्यवाद दिन्छु। तपाईँ हाम्रो नि भूमिका थियो होला, होइन? तर 72 को कालो संविधान, जसमा चाहिँ कमल थापाजीको एजेन्टै परेको थिएन, धर्मनिरपेक्षता गणतन्त्र संहिता थियो, तर चाहिँ उहाँले साइन गरेर उपप्रधान परराष्ट्र मन्त्री खानुभयो। मिडिया मार्फत सुन्यो, अमेरिका गएर विश्वको उत्कृष्टै संविधानमा यो परिवर्तन हुनै सक्दैन भन्नुभयो के, है? मिडियाको कुरा हामीले पढेका छौँ। दिल्लीमा गएर त हिन्दू राष्ट्रै चाहिन्छ भनेर भाषण गर्ने, भेटघाटमा कुरा गर्ने। अनि अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा आएपछि कमल थापाजी हिन्दू राष्ट्र र राजतन्त्र हुनुपर्छ, राष्ट्र संस्था भन्ने। अब 3 जिब्रा देखेँ मैले त ती नेतामा। अब तपाईँ आफै छान्नुहोस् के हुन् कमल थापाजी। 29 अर्ब डलर आएको थियो भन्छन्, मिडियाकै पढेको, हामी त अनुसन्धान पनि गर्छौँ। 29 अर्ब डलर थियो 72 को संविधान बनाउन आएको थियो, त्यसमा कतै भाग लागेको हो कि? मिडियामा सुन्न आएको 6 अर्ब लाग्यो, 6 करोड पनि आयो, 6 अर्ब आयो, जान्ने बान्ने र खानेलाई थाहा होला, हामीलाई थाहा छैन, फेरि प्रमाणित छैन। अब यो 72 को संविधान चाहिँ यसरी बनाऊ भनेर यो देशको शासकीय स्वरूपको खाका जोडिदिन्छ है, तपाईँले नसोध्दा पनि। सिङ्गापुरको एउटा होटेलमा दमननाथ ढुङ्गाना लगायतका नेपालका सिन्डिकेटका 4 दलका ठुला नेतालाई बोलाएर अमेरिकाको प्रोफेसर आएर सिङ्गापुरमा यी नेताका गर्भमा एउटा चाहिँ संहिता, धर्मनिरपेक्षता र गणतन्त्रको नेपालको शासकीय स्वरूपको खाकाको भ्रूण भरिदिएको थियो, बच्चा राखिदिएको थियो। अनि बाबुरामले त्यो आयो होला नि 69 मा, तर खिलराज रेग्मीले पुरा गरिदिनु भयो। भनेपछि नेपालको चाहना थियो यस्तो संविधान आउँछ भने जनताले बुझेका छन् त? जनतालाई सोधेको छ? जनताको संविधान त अथवा राजालाई, अथवा दिल्लीको 12 बुधे सम्झौतामा राजा पाल्ने थियो, गणतन्त्र ल्याउने थियो, थिएन? 1963 आन्दोलन। तर नेपालको शासकीय स्वरूपको राष्ट्रपति शासनको व्यवस्थाको चाहिँ कसले कोरिदियो खाका? मैले भने नि अमेरिकाले हो। अमेरिकाले कोरिदिएको खाकामा नेपालका नेताहरूले चाहिँ अहिलेसम्म चलाएर देश लुटेर बेच्दैछन्। एमसीसी ल्याएर अब उपनिवेश बनाउँदैछन्, होइन? तपाईँले आफै देख्नु भएको छ जलजती। हामीले भन्नुपर्छ त्यही भएर देशद्रोही, राष्ट्रघाती, यी दलाली, आतङ्ककारी, यी देश जनता मारौँ, यी लोकतन्त्रवादी, गणतन्त्रवादी अथवा चाहिँ प्रजातन्त्र कुनै नेता छैन। यी दुनो सुझाउने, विदेशी दुनो सुझाउने, देश बचाउनु र जनता बचाउनु पर्छ भन्ने पक्षमा यिनीहरू छैनन् भन्न खोज्नुभएको? कदापि छैन। पहिला आफ्नो घरको परिवार बचाउने, त्यसपछि झोला बोक्ने कार्यकर्ता बचाउने, नातागोता बचाउने, नातावाद, फरियावाद, विदेशीवादमा मक्ख परेर देश र जनतालाई अहिले भुलभुलैमा राखेर अहिले बर्खालोमै हाल्छ कि देश बेचिन्छ भनेर। तपाईँलाई म भनिदिउँ, चिया पसलमा जनता रोइराखेका छन्। एमसीसी ल्याए बल्ल बुझे जनताले, है? एमसीसी लाए, देशै बेच्न लायो। केपी प्रचण्ड, यो बाबुरामले, यो शेरबहादुरले, यो माधव नेपालले, यो तराईका नेताले खत्तम भयो, लौ न खत्तम भयो भनेर सबै छटपटी राखेका छन्। त्यही त जनताको, सुन्नुहोस् न, जनता खेतबारीमा हुन्छन्। अरे बरै जनताको नि नेतृत्व गर्ने एउटा त चाहिन्छ। भोट हाल्ने जनता छटपटी राखेका छन्, झोला बोकेर डकार मान्नेहरू ठिक छ भन्छन्। यहाँ यस्तो छ नि त, काङ्ग्रेस, एमाले, माओवादीको, अब राप्रपा पार्टीको, तराईका दलको टोलमा एउटा टोलमा त एउटा नाइके छ। त्यो नाइकेले त्यो टोल भोट लिन्छ, होइन? यिनीहरूले खर्च पानी दिन्छ त्यो झोला बोक्ने बलियो कार्यकर्तालाई। त्यो झोलाबाट फुतु फुतु भोज खुवाइदिन्छ, जनता सोझा छन्, रोएर मात्र बसिरहेछन्। तर फेरि जनता सडकमा आएन भन्न मिल्दैन। त्यो आवाज भनेको कम्ती आवाज होइन, त्यो आवाजले जनताले परिवर्तन, संसारको चाहिँ शासन परिवर्तन गरेको इतिहास नेपालमा नि छ नि त बेला बेला। अब त्यो जनतालाई हामी उतार्दैछौँ क्या,
राष्ट्रवादीले उतार्दैछौँ। तर ती जनतालाई पनि म आज तपाईँको मिडिया मार्फत विभिन्न अभियन्ता, विभिन्न पार्टीमा लागेका, भोट हालेका, बुद्धिजीवी, कलम चलाउने कलमजीवी, वकिल, पाइलट, डाक्टर, किसान, लेबर, जति हामी पेसामा काम गर्छौँ, सुरक्षाकर्मी लगायतका सबै आम नेपाली जनताले एकचोटि राष्ट्रिय झन्डाको माया गर्नुपर्छ। यति बेला देश अत्यन्तै गम्भीर मोड, जर्जर अवस्थामा छ। अहिले हामी नउठेपछि, हामीले हाम्रो देश बचाएनौँ भने, यो काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो राप्रा हिजो यसो गरेको थियो भने, इतिहास कोट्याइराख्यौँ भने होइन, अनि चाहिँ हामी चाहिँ एकतामा चाहिँ आशा गरेनौँ भने, जस बाँध्दैनौँ भने यो देश अमेरिकी सेना आएर पिठ्युमा नेपालीका छाप बुट लाग्नेछन्। त्यति बेला हामी अफगानिस्तान अवस्थामा कहाँ रहन्छौँ? राजा महेन्द्रले भनेका छन्, म मरे पनि मेरो देश बाँचिरहोस्। राष्ट्रवादी नागरिक समाजले पनि म मरे पनि मेरो देश बाँचिरहोस्। बरु हामी मर्न तयार छौँ, तर देश बचाउन हामी चाहिँ अगाडि बढ्छौँ। कदापि कसैलाई हामी यो देशमा विदेशीका भोट चाहिँ हामी कुल्चिन दिँदैनौँ है। यो चाहिँ हाम्रो बाचा हो। हामी चाहिँ घर घरबाट हाम्रा जे हतियार छन् त्यो ल्याएर पनि एमसीसी पास गर्नेलाई काट्न अगाडि जाने हामी नै हो। ल योद्धा हामी हो। समय दिनुभएको धन्यवाद। धन्यवाद छ यहाँलाई। हजुर त 12 वर्षसम्म सडकमा राजा ल्याउनुपर्छ भनेर राजाका ठुला तस्बिर बनाएर कहिले गाडीमा राख्नुहुन्छ, कहिले तपाईँको चाहिँ ब्यानर बनाउनुहुन्छ, कहिले तपाईँको चाहिँ भनौँ रत्न पार्कमा जानुहुन्छ, कहिले तपाईँ चाहिँ लगनखेल पुग्नुहुन्छ, कहिले तपाईँको चाहिँ उता धेरै ठाउँमा घुम्नुहुन्छ। के हो यो? तपाईँ आफू मात्र राजा ल्याउनु भनेर कुद्नुहुन्छ, के हो यस्तो? तपाईँले देख्नु भएको छैन हो? राष्ट्रवादी नागरिक समाजले विगत 18 बेलादेखि नै राजाको ठुलो तस्बिर लिएर राजतन्त्र पुनर्बहाली भनेर हाम्रो ब्यानरै के हो भने श्रीपाद महाराज सरकारको फोटो भएकै ब्यानर छ, कहिल्यै फेरिँदैन। तपाईँ लगन खेल देख्नुभयो, रन पार्क, विभिन्न देशका विभिन्न हुम्ला त हामी पुग्यौँ, लगन खेल त नजिक हो। तपाईँ मात्र ल्याउन चाहेको हो कि भन्नुभयो नि, त्यो चाहिँ हामीले मात्र चाहेर भन्नु। पहिला त 62-63 आन्दोलन पछाडि 65 सालको पछाडि त केही जनताहरू चाहिँ दलको लहलमा लागेका होला, तर अहिले हामीले जुन सङ्घर्ष गर्दै आयौँ नि 66बाट सङ्घर्ष गर्दै देशका विभिन्न कुना काप्चामा पुगिसकेपछि महाराज सरकारको फोटो लिएर राजतन्त्र पुनर्बहालीको अभियान लिएर गएपछि अहिले कुना कुनामा तपाईँ जानुहोस्, चिया पसलमा, गाडीमा सोध्नुहोस्, चौरीमा, कलेज, स्कुल, जहाँ जानुहोस्, खेतमा जानुहोस्, किसानको जुनसुकै ठाउँमा राजाको चाहिँ माहौल बनेको छ। त्यो हाम्रा कारण हामी जस्तो एउटाका कारण। मलाई मात्र होइन, राजा देश र जनतालाई चाहियो। लोकतन्त्र गणतन्त्र 10 वर्ष जनयुद्ध गरेर ल्याएको यसलाई तपाईँले सिधै आगोमा चाहिँ फ्याँक्न खोज्नुभयो नि त। लोकतन्त्र कहाँ छ भने लोकतन्त्र प्रचण्डलाई सुन्नुपर्छ, लोकतन्त्र कहाँ छ शेरबहादुरलाई सुन्नुपर्छ। यदि लोकतन्त्र छ भने अनि मैले बोल्न नपाउने मेरो अधिकार छैन? फरक मत राख्न मिल्छ लोकतन्त्रमा। तपाईले त बोलिराख्नु भएको छ राजा भनेर। तर तपाईले अस्ति भर्खर एमसीसीको घटना हेर्नुभयो नि, के अरे एमसीसी परियोजनाको भोलि भने जेल हाल्छु भनेर त्यही बकबक गरिराखे होइन अहिलेको प्रधानमन्त्री। लोकतन्त्र त्यस्तो भन्न मिल्छ? अनि लोकतन्त्रमा विभिन्न चिजलाई आफ्नो क्याप्चरमा राख्न मिल्छ? यो लोकतन्त्र प्रदान गर्न कुनै चिज पनि होइन। यो विदेशी तन्त्रलाई यहाँका चाहिँ मतियारहरूले चाहिँ जनतालाई ढाँट्नको लागि, देश बेच्नको लागि चाहिँ लोकतन्त्रको नाटक मञ्चन गर्यो। कहाँको लोकतन्त्र छ? अनि जनताले 10 वर्ष चाहिँ लडेर ल्याएको होइन लोकतन्त्र। त्यति बेला 10 वर्ष द्वन्द्व भएको थियो, माओवादीले मान्छे मार्ने काम गर्यो विदेशीवादमा। कहिले लोकतन्त्र भनिँदैन त्यसलाई। त्यो हिंसाको त्यो आतङ्ककारीहरूको चाहिँ राजनीति थियो 10 वर्ष। र 62-63 आन्दोलनमा पनि जनताले चाहिँ लोकतन्त्र चाहियो, राजा फाल्नुपर्छ भनेको छ। तपाईँ सुन्नुभएको छ होइन? त्यति बेला संसद पुनर्स्थापना भनेको 47 सालको संविधान अनुसार महाराज सरकारलाई संसद पुनर्स्थापना गरिदेऊ भनेर दलहरूले माग गरे। त्यसमा जनता पनि आएका थिए 62-63 आन्दोलनमा। त्यो आयातित आन्दोलन भए पनि माग थियो कुनै लोकतन्त्र, प्रजातन्त्र अथवा गणतन्त्र कुनै थियो भनेको त्यो लोकतन्त्र सिधै संसद पुनर्स्थापना मात्र महाराजले गरिबोक्स्यो। त्यति थियो नि। अनि गिज प्रधानमन्त्री शपथ खाए राजा ल्याउने भने गुणगान गाउँदै गीत गाउँदै हिँड्नुहुन्छ एक्लै, कहिले काहीँ 2-4 जना चाहिँ कार्यकर्ता बोकेर होइन। अनि त्यसरी राजा आउँछ नि त। कहिले गीत गाएको देख्नु भने म कलाकार हो कसरी गीत गाए भने सुन्नुहोस् न, गीत त हो। तपाईँले ठिक्क भन्नुभयो। राजा ल्याउनलाई हामीले विचार पोख्त गरेको, जनतामाझ हामी गएको। राजतन्त्र यस कारणले चाहिन्छ, यो राष्ट्रियता बलियो बनाउन चाहिन्छ भनेर अब धेरै कुरा किन व्याख्या गर्ने? त्यो भाषणहरू हुन्छ, कार्यक्रम गर्दा 2-4 जना काट्दै हुन्छ। तपाईँको आँखा त सानो लाग्यो मैले त। त्यत्रो हजारौँ लाखौँ मान्छे मास हामी ठुल्ठुला र्याली जुलुसमा निकालिराखेका छौँ। कोर्सबारमा त 2-4 जना नि, एकजना गएर आफ्नो विचार पोख्ने हो। त्यो कर्नरमा जाने, अरूलाई विचार दिने, त्यो विचारमा अरूलाई बाँध्ने हो। त्यो काम पनि हामी 2-4 जना जान्दैनौँ, 100-150 जान्छौँ कोर्समा।
तर तपाईँले सानो सङ्केत देख्नुभयो, त्यसलाई चाहिँ कृपया आजदेखि 100 बढाएर लाख अथवा कहिले दरबारमा लानुहुन्छ? भोलि लानुहुन्छ त 3 गते? राजालाई त दरबारमा लाने साइत अहिले त अलि जुर्या छैन। राजाले चाहिँ म दरबारमा बस्दिनँ भनेको हो कि तपाईँको मनले मात्र राजालाई चाहिँ साइत जुराउन, राजालाई दरबारमा लाने साइत जुराउन हामी चाहिँ दिन हेर्दैछौँ, भोलि होइन। यो गफ मारेका हुन् मान्छेहरू, भोलि कसरी हुन्छ? कुनै तयार नगरिकन हुन्छ हो? लाखौँ जनतालाई हामीले भन्नु, करोडौँ जनताको मनमा छ, हामीले सङ्घर्ष गरेका छौँ। अहिले सबै देशभक्त भनौँ, विभिन्न अब सनातनी धर्म संस्कृतिका मान्छेहरू पनि आएका छन्। राष्ट्रवादीको एउटा नेताले, अरू नेताहरूले अहिले हिन्दू धर्मका विभिन्न प्रकारका चाहिँ केही सेनाहरू पनि खोलेर बसिराखेका छन्। तिनीहरूले अब भोलि 3 गते नै राजालाई चाहिँ दरबारमा छिराउनु पर्छ भनेर तिनका युवाहरूले बोलिराखेका छन् होइन? के भन्नुहुन्छ? यो लोक अब तपाईँले अघि नै भन्नुभयो नि, यो चाहिँ नागरिक सर्वोच्चता यसैलाई भन्छ, बोल्न पाउने अधिकार भन्छ। ठिक छ, जसले जे बोलिनुहुन्छ, हामीलाई त राम्रै कुरा भन्नुभयो देश र जनताको लागि। तर मलाई त तपाईँहरूले कमजोरी बनाउन पनि त हुन सक्छ नि त नि? एकदम यसमा त दुई मत छैन। तपाईँले भन्नुभयो नि, म त अब अलिकति अर्को कुरा जुन सेना विभिन्न कुरा छ नि, कतै अहिले धेरै कुरा नोकल मर्को अन्तरमा कतै विदेशीको लगानीमै यहाँ अब नस्लवादी चाहिँ द्वन्द्व हुने हो कि भन्ने हामीलाई आशंका उब्जिएको छ। यहाँ त एउटै जातको देश हो त नेपाल, हुन त महिला पुरुष हो, हामी त जात विभाजन गर्दैनौँ। तर जातीय व्यवस्थाको राज्य चलाउने मनस्थिति गरेर कोही चाहिँ आन्दोलनमा आउँछ यदि भने हो कि होइन? हामी विभिन्न जाति बसेको, विभिन्न भाषाभाषी बसेको, विभिन्न धर्मावलम्बी मिलेर राजतन्त्र, राजा भनेको त एक अनेकतामा एकता, विविधतामा एकता, त्यही हो नि हाम्रो सुन्दर। राजाको आवश्यकता पनि त्यही। सुन्नुहोस्, जङ्गबहादुरले चलाएको जातीय व्यवस्था राज्यले चलाउनलाई फेरि खोज्यो भने अब अहिलेको भनौँ, तपाईँ म भनिदिउँ, म त छेत्री हो, तपाईँलाई थाहा छ, तर म चाहिँ जनजाति होइन नि। फेरि यो जनजाति यस्तो कुरा भन्यो भन्ला नि कसैले, म त छेत्री मल्ल हो, तर म चाहिँ आम पब्लिकको पक्षमा एउटा देशको चिन्तन गर्ने व्यक्ति भएर बोल्नै पर्छ। 50% भन्दा बढ्ता त जनजातिको जनसङ्ख्या छ। यिनीहरूले 183 कति जाति बाँडे होइन? यिनै प्रचण्ड, शेरबहादुर, यही ओली सोली सबैले बाँडे हो कि? ए ब्राह्मण बाले बाँड भनौँ न। नस्लवादीको अहिलेको माग छ नि, माहौल विदेशीले राजा नेपालमा पपुलर भइराखेको बेला, जनताको माग र देशको आवश्यकता भइराखेको बेला राजा गएको राजतन्त्र मात्रै सरकारले दिइबक्सेको हो कि सरकार चलाऊ भनेर दिया हो, संस्था गएकै होइन। यो चाहिँ कोही भ्रममा छ भने बुझ्नुपर्छ। संस्था गएको होइन, संस्था गएको छैन, मरेको छैन, देशबाट लखटेको पनि होइन, जनताले फालेको पनि होइन, सरकारले भाग्नु पनि भएन। र संसद पुनर्स्थापना गर्ने मान्छे जाने त्यो संस्था उनले गरेको, अनि प्रधानमन्त्री शपथ खाएको गिरिजा प्रसाद कोइराला अहिलेसम्म चाहिँ लोकतन्त्र गन्ध जोगाइराख्ने यो हुन्छ कि त? त्यो पनि जानु पर्यो नि। जो नेपाली काङ्ग्रेस पनि यहाँबाट भाग्नुपर्छ भन्ने प्लान हो त? भाग्नै पर्छ। यदि राजाले चाहिँ सक्यो, कसैले राज संस्था सक्यो भने चाहिँ नेपाली काङ्ग्रेस पनि सक्यो, सबै दल सक्यो भने। त्यति बेला माओवादी 83 जनाले संसदको शपथ खाएको गिरिजा प्रसाद कोइराला तिनीहरू पनि सक्यो भने कोही छैन यहाँ। सबै भाग्छ नि, किनभने राजाले नै बिउताएको त संसद हो। राजा सिद्धिसकेपछि सबै सिद्धि भन्नुभएको। राज संस्था यदि छैन कसैले यो दलहरूले भन्छ भने यिनीहरू पनि छैन के? जसले बिउतायो अनि त्यो छैन भने अरू कसैले हुन्छ भने? तर राजा त छ नि, राज संस्था नि छ, तन्त्र मात्र छोडी बक्सेको। म तपाईँले कहाँ जोड्नु भएको थियो अर्को कुरा? मैले एउटा अहिले जुन प्रकारको हाम्रो एउटा नेपालमा विभिन्न प्रकारका सेनाहरू खोल्ने कार्य भइरहेको छ। यो सेना खोल्नुको आवश्यकता जुन नेपाली सेना छ, एउटा चाहिँ सत्यम सुन्दरम नेपाल प्रहरी छ, अनि एउटा चाहिँ तपाईँको सशस्त्र पनि छ। ती 3वटा अङ्गहरू नेपालमा हुँदा हुँदै 4-5वटा पनि छन्, नगरपालिका के पालिकामा पनि छन् होइन, 4-5वटा छन्। भनिसकेपछि व्यक्तिवादले एउटा संस्थाको नाम खोलेर त्यहाँभित्र सेना चलाउन राम्रो होइन। तपाईँहरूलाई नै सिद्ध्याउनलाई यो सेना राखिएको हो। सुन्नुहोस्, हामी व्यक्ति भन्दा नि, हामी अभियान चलाउने भन्दा पनि देशलाई भोलि भविष्य राम्रो हुँदैन। कुनै पार्टीले सेना जन्माएर आतङ्क फैलाउन मिल्छ? माओवादीले प्रचण्डले त्यत्रो सेना पाल्यो, अयोग्य लडाकु बनाएर थन्कायो हाम्रा भाइ बहिनीहरूलाई। आफूले चाहिँ देश लुटेर देश खत्तमै बनाइसक्यो, बेच्दैछन् होइन? त्यत्रो 10 वर्ष जनधनको नोक्सान सेना बनाएर बनाओ कि होइन, लडाकु बनाएर बनाओ। पार्टीले द्वन्द्वको राजनीति गर्न जानेका छन्, त्यसैले पनि त राजाको आवश्यकता हो नि त। सबैको साझा अभिभावक, सबै धर्म, सबै क्षेत्रको साझा हो, कसैलाई विभेद गरी बक्सिँदैन। उनका नाउँमा अति रञ्जित गरेर कसैले, मैले अघि नै जोडिरहेको थिएँ नि, यो देश
50% भन्दा बढ्ता जनजातिको जनसङ्ख्या छ। हजुरले जोडिसक्नु सुन्नुहोस्, आर्य र मङ्गोल भनेर जोडेको छ नि है, त्यो त मान्छेले डिटेलमा चाहिँ अध्ययन गर्नुपर्छ इतिहासहरू। दुईटाको हामी नेपाली दुईटाको फाटो गराइयो यदि भने विदेशी तपाईँले भने जस्ता सेना जन्माएर यो देशमा एउटाले अब नस्लवाद यतातिर चाहिँ आर्यको सेना जन्माउने, अर्कोले मङ्गोलको सेना जन्माउने, लगानी घुमाउरो पाराले लगानी एउटैको हो, अर्कोले विचार पनि एउटैको हो, हिन्दू धर्मका सेना गर्ने। तर चाहिँ हामी आन्तरिक धर्ममा बस्ने व्यक्तिहरूले धर्मको कपडा पहिनिनेहरूले सेना खोल्नु आवश्यकता छैन। त्यो गुन्डा हुन्। गुम्बामा बस्ने सिआइएका चाहिँ सेना जन्माएको छ भन्ने सूचना आएको छ। भनेपछि राजालाई नै सिध्याउनको लागि सेना खोलेको हो। म भन्छु कालान्तरमा हेर्नुहोस्, लेख्दै नेपाल एकीकरणको एउटा प्रतीक भनेर 7 अंशी राजालाई हामी यत्रा योगदान भनेर चाहिँ अहिलेसम्म जनताले देशको आवश्यकता भनेर भनिराखेका छौँ होइन। चाहिन्छ पनि, हिजो पनि थियो, आज पनि के अरे आवश्यकता छ, भोलि पनि रहिरहनु पर्छ। हामी त्यो चाहिँ मुद्दामा छौँ। तर तपाईँले भन्नुभयो नि धर्मका नाममा सेना अखडा गरियो भने यो नेपालीको होइन, यो विदेशीको डिजाइनमा भएको। पैसा पनि एकै ठाउँबाट आउँछ, फरक छ कि दिने बाटो, शब्द फरक छ, तर जन्माउने व्यक्तिको विचार दिने पनि एउटै हो। फिल्म लेख्ने एउटा व्यक्ति हुन्छ नि, कथावस्तु एउटैको हो। हेर्नुहोस् भन्न खोज्नु भएको अनि नेपाल फिल्म र अहिलेको राजनीति एउटै हो, फरकै छैन। मैले भन्दै आएको छु नेपाली जनतालाई भेडा बनाइयो, एकदम भेडा। अब नबनाऊ, म सबै यो शक्तिहरू जो जहाँबाट परिचालित छन् सबै क्या अहिले लोकतन्त्रवादी गर्ने, राष्ट्रवादी गर्ने, धर्मका कुरा गर्ने, तिनीहरूलाई म अनुरोध गर्छु 2-10 औँला जोडेर अब नेपालमा द्वन्द्व नगर्नुहोस्, सेना नजन्माउनुहोस्। यो शान्तिको मुलुक हो, बुद्ध भूमि हो होइन। पृथ्वीनारायण शाहले हाम्रा पुर्खाले चाहिँ एउटा एकीकरण गरेको मुलुक हो, यो कसैको दास बनेको होइन। अब साम्राज्यवादी र विस्तारवादीको दास तपाईँहरूका कारणले बन्दैछ, नबनाउनुहोस्। पुर्खाको श्राप लाग्नेछ, व्रत अब आउने भविष्यले तिमीहरूलाई श्राप नेछन् भन्छु, म सबैलाई भन्छु। अहिले तपाईँको विभिन्न पार्टीहरूमा सेना खोल्ने अत्यन्त भइराखेको छ, या युवा सेना भनौँ या चाहिँ स्याल सेना भनौँ, के सेना होइन, विभिन्न प्रकारका सेनाहरू जन्मिएका छन्, युथ फोर्स होइन, अनि तपाईँको चाहिँ वाइसिएल विभिन्न प्रकारका सेनाहरू उत्पादन भइराखेका छन्। अब राष्ट्रवादीले नि कतै यिनकै नाम जोडेर शिवसेना के अरे सेना खोल्ने हो कि तपाईँहरूले पनि खोल्नुहुन्छ? हाम्रो त सेना खोल्ने कुनै छैन। हाम्रो सिद्धान्तमा, हाम्रो चाहिँ अभियानमा राजतन्त्र पुनर्बहाली गर्ने हो, समावेशी राज्य सत्ता हो, युवाहरूलाई स्वदेशमै रोजगार हो, कृषि उत्पादन हो, लगायतका हाम्रो राष्ट्रियताका मामला। तर हामी सेना खोल्दैनौँ। यस्तै सेना खोलेर नेपालको श्री 5 बडा महाराजको एउटा चाहिँ संस्थालाई चाहिँ धकालिएको हो भन्ने कुरा गर्नुहुन्छ तपाईँले? हो, राज्यले बनाएका त अघि नै हामीलाई कुरा भयो। प्रहरी, जनपद पुलिस, सशस्त्र प्रहरी, नेपाल अब साई नेपाली सेना अहिले जे भने पनि, र अनि चाहिँ अनुसन्धानको 4वटा सुरक्षा निकाय छ होइन। त्यसलाई चाहिँ अब चुस्त दुरुस्त चलाउनुपर्छ राज्यले बनाएको सेना। अब महेन्द्र सरकारले बनाए, वीरेन्द्र सरकारले बनाएपछि हो, पृथ्वीनारायण शाहले सेना बनाए। अब चाहिँ पार्टीले बनाएका सेना छ नि, म त भन्छु त्यो युवा भाइ बहिनीहरूलाई कृपया चाहिँ बन्दुक बोकेर आफ्नै दाजुभाइको छातीमा हान्न, बम बर्साएर यो देश चाहिँ ध्वस्त पार्न नहिँड्नुहोस्। म तपाईँको मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यो दलका मान्छे जसको मनस्थितिमा सेना बनाउनु पर्छ पार्टीका भन्ने छ नि, सशस्त्र सेना के पार्टीले भातृ सङ्गठन बनाएका छन्। अब यो त बहुदलमा बनाएका छन्, त्यति राम्रो त भएको छैन। त्यही के अरे भातृ सङ्गठनले गर्दा आज चाहिँ कर्मचारीमा पनि भातृ सङ्गठन, शिक्षकमा पनि, किसानमा पनि, मजदुरमा पनि, महिलामा पनि, सबै चिजमा भातृ सङ्गठन भयो। लथालिङ भत्तामा देशै बिग्रियो कि यो सबै ठाउँमा राजनीति छ। अब चाहिँ सशस्त्र सेना कसैले जन्माउँछ भने यो देशको नाम मेटाउनको लागि हो भनेर म आजै घोषणा गर्दैछु। अहिले तपाईँको यसरी सबैले सेना जन्माउँदै जाने हो नि, नेपाली सेना किन चाहियो? नेपाल प्रहरी किन चाहियो? सशस्त्र किन चाहियो? हरेक अङ्गका सुरक्षा किन चाहियो? पत्रकार महोदय, म भन्छु नेपालमा सेनाका नाम धेरै दलले बनाए, राज्यले पालेका हाम्रा 4वटा सुरक्षा छ, तर निकममा बनाएको छ राज्य चलाउने दलालहरूले। र तपाईँले अब हेर्दै जानुहोस्, फेरि पार्टीका सेना बनायो भने त सेना नाम छ, तर अमेरिकाको सेनाहरू देश चलाउन खोजिरहेको छ, यो पनि हुन्छ? लाज लाग्दैन नि यिनीहरूलाई? भनेपछि नेपाली सेनाको चाहिँ अहिलेका पार्टीका नेताहरूले नेपालको सेना र नेपाली प्रहरीको बदनाम गरे भन्न खोज्नुभयो संस्था? कसले? नेपाली अहिलेका राजनीतिक पार्टीहरूले चाहिँ सेना खोलेर? होइन, यस्तो छ, यो विदेशीले दिएको बादमा
किन हाम्रा देशका एउटै क्वेसन सुरक्षा निकायलाई निकम्म बनाउने काम कसैले गर्नु हुँदैन क्या। जुन साई नेपाली सेना अनि चाहिँ नेपाल जनपद प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धानको 4वटा सुरक्षा निकाय छ। मैले किन सुस्त दुरुस्त रूपमा यसलाई चलाऊ राज्यले, तर पार्टीका सेना बनाएर बदनाम चाहिँ नगर र हाम्रा जुन तलबदारी सेना देश र जनताको लागि चाहिँ सुरक्षाकर्मी खटाएको छ नि, बनाएको छ नि, यिनीहरूलाई चाहिँ देश र जनताको रक्षा गर्न लगाऊ। पार्टीवाद यसमा चाहिँ पार्टीवादको रङ घोलेर नहाल्नुहोस्। पार्टीवादले अहिले सुरक्षाकर्मी पनि आफ्नो काम पछाडि पर्नु परेको छ। अहिले हाम्रो नेपालको एउटा सत्यम सुन्दरम सुरक्षाकर्मी पुलिसको संस्था छ। एउटा नेपाली सेना भनेको साई सेना, नेपालको चाहिँ शान्ति सेना भनेर यत्रो नाम छ होइन। विभिन्न प्रकारका पार्टीका दलहरू, विभिन्न प्रकारका धार्मिकका दलहरू भनौँ एउटा चाहिँ बोकेका छन्। तिनीहरूले चाहिँ विभिन्न समूह बनाएर तपाईँको चाहिँ गुट, विभिन्न प्रकारका गुट बनाएर तपाईँको चाहिँ उहाँहरू सेना खोल्यौँ, फलानु यतिजना सेना मसँग छन्, ढिस्को यतिजना सेना छन् भनिसकेपछि हाम्रो नेपालको सेना संस्थाले केही गरेन, सत्यम सुन्दरम नेपाल प्रहरी संस्थाले केही गरेन, रक्षा भएन। अनि हामी आफै सेना खोलेर चाहिँ राजसत्ताको एउटा सत्तालाई चाहिँ पाखा लाउने काम गरिराखेका छन् भन्ने कुरा पनि आउँछ नि त। के हो तपाईँले पार्टीका सेना खोलेर हाम्रो यत्र सुरक्षाकर्मी हुँदै पार्टीका सेना खोलेर अनि चाहिँ राज संस्था पाखा लाग्यो भने पाखा लगाउन खोजिएको भन्ने कुरा पनि आइरहेको छ नि त अहिले वर्तमानमा। हजुर, यो त यसमा चाहिँ अलिक गौर कुरा छ। मैले अघि नै भने नि राष्ट्रवादीलाई पनि सिधाउन खोजियो भन्ने कुरा गरिन्छ नि त। सुन्नुहोस्, विदेशीको लगानीमा भएका सेनाले देशको भलो कहिले गर्दैन, व्यक्ति मात्र भन्छ। न राज संस्थाको भलो गर्छ न देशको भलो हुन्छ। भनेपछि कसैको पालित पोषित भएको व्यक्तिले नुनको सोझो गर्नुपर्छ। त्यही त विदेशीले चाहिँ चालेको चालमा कहिले पनि देश बलि हुँदैन क्या, स्वाधीनता रहँदैन, स्वतन्त्रता रहँदैन। त्यसैले हामीले भनेका छौँ हामी देशभक्त राष्ट्रवादी आफै चाहिँ उठेका छौँ नि। राष्ट्रवादी नागरिक समाजले जुन गरेको अभियान छ नि, मलाई कालान्तरमा लाग्छ यो देशको चाहिँ भविष्य यसैमा सुनिश्चित छ जस्तो लाग्छ है। जनताले पनि यसरी नै बुझेका छन्। अब कति वर्ष लाग्छ श्री 5 बडा महाराज सरकारलाई दरबारमा ल्याउन? महाराज सरकारलाई वर्ष लाग्दैन, अब दिन गर्नुहोस् के कति दिन गर्ने त? अब आजै त मिति, म त ठ्याक्कै ज्योतिषी त होइन, तर म भविष्यवाणी जान्दछु है। भन्नुहोस् न त। भोलि पनि होइन, धेरै पछाडि पनि होइन, भूकम्प आउने। अब मलाई अलिकति भविष्यवाणी कुरा भनिदिउँ, तपाईँ धार्मिक व्यक्ति जस्तो लागेको छ लुगा हेर्दा। भूकम्प आउने कुरा मलाई 72 गते आएको होइन, वैशाख हो, 71 को 26 गते चैतको दिन मैले सबै सिन देखेको थिएँ। बसन्तपुर भत्ताभङ्ग भएको जुन छ नि धुलो पिठो सब देख्यो, त्यो लाइभ देखेँ कि। अनि त्यो धरारा भत्किएको लाइभ देखेँ। मलाई भनेको छ त्यो दरबार स्कुल भत्किएको लाइभ देखेर 6-7 जना लास निकालेकोमा पुलिसले गरेको मैले यसो मैले निर्देशन दिए जस्तो मैले लाइभ हेरेँ, देखेँ पनि। रानी पोखरी छल्केको हेरेँ, बी केयर भने थियो मलाई, जस सचेत हुनु है भनेको थियो। अनि 29 गते पनि ठुलो आउँछ भने भोलि त्यही 13 गते नि ठुलो आउँछ है अपराह्न, एकदम होस गर्नु भनेर भने। अनि पश्चिमतिर चाहिँ बाढी के अरे हाउरी आएर मान्छे मर्छ भने कैलालीतिर सबै भयो। यो मैले अलिकति त्यो कुनै ठाउँमा पछि खोलेको थिएँ। अब मैले चाहिँ धरती फाट्ने देखेको छु। म आज तपाईँको मिडिया मार्फत हुन्छ है, धरती फाटेर अब के हुन्छ त्यो पनि मिति अहिले नतोकौँ, तर मिति तोकिया छैन। त्यही भएर अर्को भविष्यवाणी भनौँ राजतन्त्रको, राज संस्थाको। यो भनेको अघि नै भने नि, यो तपाईँले भने जस्तो सेना जन्माउने, विभिन्न आतङ्ककारी चाहिँ गतिविधि गर्दै गयो भने तितो त सत्य हुन्छ, भनौँ कि नभनौँ? भन्नुहोस् न। तितो सत्य हुन्छ, कसैलाई दुःख पनि लाग्न सक्छ। यत्रो पपुलर भएको हाम्रो राजतन्त्र, राज संस्था, राजा, विदेशीले देश र जनताको चाहिँ हितमा राजा रहेछ, राष्ट्रवादी रहेछ भनेर जनताले त बिर्सेकै होइन रहेछ भनेर अब घुमाउरो बाटोबाट यस्तै यस्तै दरबारमा त जनताको तागतले ल्याउने एउटा छँदैछ। तर कतै नस्लवादीलाई मात्र अगाडि गएर ल्याएर अनि चाहिँ जुन अहिले विपक्ष जस्तो जुन विदेशीले नै भनौँ, विभिन्न विदेशीले होइन स्वदेशकै खाएर होला के होला गरिरहेछ नि, आफ्नो चाहिँ हाम्रो नि पहिचान हुनु पर्यो। यो देशका मूलवासी हौँ हामी, जहिले पनि राज्यबाट पछाडि पर्यौँ भनेर न्यु खोज्नै पर्यो नि। नपाएपछि म तन्न खाने, तपाईँ भोकै रोएर बस्ने हुन्छ? तपाईँ मान्नु, म पनि मान्नु, बाँडेर खानुपर्छ, आँसु पुछ्नुपर्छ अप्ठ्यारोमा। अहिले एउटा पक्ष चाहिँ ठुलो जत्था रोइराखेको छ नि हिजो देखेछौँ, त्यसलाई कतै यतातिर पनि त्यतातिर पनि विदेशीले चालेर यो पपुलर भएको राज संस्थालाई सदाको लागि कमजोर गर्छ कि भन्ने चाहिँ भविष्यवाणी आजै भन्छु। ल म छताछुल्लो गरिदिन्छु,
मलाई लिन चाहिँ दिन चाहिँ भनेपछि राजालाई सिद्ध्याउने अहिलेका विभिन्न प्रकारका सेना खोल्नेले साइड लगाउँछन् भन्नु खोज्नुभएको हो। कालान्तरमा हुन सक्ला। अब हामी चाहिँ राष्ट्रवादी विभिन्न प्रकारका त्यही भएर म भन्दैछु भन्नु महाराधिराज सरकारको जुन बानी छ, महाराधिराज सरकारको परिवारबाट यस्तो विखण्डनको कुरा आउँदैन। शाहवंशी राजाले एकीकरण गरेको देश बनाएको देश हो। उहाँको फेरि सबै जनता त्यत्तिकै दुईटै आँखाको प्यारो मुटुमा राखेको बसेको छ देश र जनता होइन। उहाँको जुन भर्सन छ, जुन पृथ्वीबाद छ, अथवा महाराधिराज ज्ञानेन्द्र सरकार जुन कुरा छ नि, वक्तव्य छ नि, उहाँको सोच छ नि, चिन्तन मनन छ, त्यसमा चाहिँ कसैले नेगेटिभ खेलेर कहिले पनि के अरे यो